नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको हाम्रो स्ट्रेन्थ अफ मेटेरियल सोमको युनिट 4 डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने एउटा लेसनमा पढ्नुपर्ने एउटा हामी महत्त्वपूर्ण डेरिभेसनको बारेमा आज हामी भिडियो बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। यो भनेको महत्त्वपूर्ण डेरिभेसन पनि हो किनकि इक्जाममा सोध्न सक्ने चान्स भएको नि डेरिभेसन हो। अब हजुरले यहीँ हेर्नुहुन्छ भने 2018, 2017, 2006 गरेर तिनवटा सालमा सोधेको प्रश्न हो। प्रश्न अब 2018 कसरी सोधेको छ, 2017 कसरी सोधेको छ अनि 2006 कसरी सोधेको छ। क्वेसन यही नै हो, सोध्ने क्वेसन यही नै हो, हल्का लेख्ने तरिका फरक हो। अब जाउँ, अघिल्लो भिडियोमा हामीले रेक्टेङ्गुलर सेक्सन ट्यापरिङ अफ रेक्टेङ्गुलर सेक्सन गरेका थियौँ भने आज हामीले ट्यापरिङ तर के को चाहिँ सर्कुलर सेक्सनको चाहिँ ट्यापरिङ चाहिँ आज हामी गर्न गइरहेका छौँ। ल सुरु गरौँ है त। अब सर्कुलर सेक्सनको ट्यापरिङ भनेपछि एक साइडतिर डायमिटर D1 हुने भयो, अर्को साइडतिर डायमिटर D2 हुने भयो। यो ट्यापरिङ सेक्सनको लेन्थ अहिले मैले यल माने, जहाँ स्ट्रिप माने स्ट्रिपको लेन्थ भनेको DX छ र चाहिँ लोवर डायमिटरबाट स्ट्रिपसम्मको डिस्टेन्स भनेको के छ, X छ। यही नै हो, जहाँ पनि गरिन्थ्यो यो अघि हामीले अघिल्लो भिडियोमा हजुरले हेर्नुभएको छ भने मैले रेक्टेङ्गल पनि यसरी नै गरेको थिएँ, याद छ होला नि। जसरी रेक्टेङ्गल गर्ने हो गरेको थिएँ मैले, त्यसरी नै के गर्ने हो सर्कुलर पनि त्यसरी नै गर्ने हो। हल्का मात्रै फरक छ, कन्सेप्ट एउटै हो, कन्सेप्टमा केही फरक छैन। जसरी हामीले रेक्टेङ्गुलर सेक्सनको ट्यापरिङ निकालिदियो भने आज हामीले सर्कुलर सेक्सनको ट्यापरिङ पनि हामी त्यसरी नै गर्छौँ है त। अब यहाँ लेख हल्का थ्योरी त लेख्न पऱ्यो, महत्त्वपूर्ण नै हो थ्योरी चाहिँ। कन्सिडर अ युनिफर्मली ट्यापरिङ सर्कुलर बार सब्जेक्टेड टु एन एक्जियल फोर्स लागेको छ अरे, हामीले एक्जियल फोर्स हामीले कति लगाएका छौँ, पी लगाएका छौँ। एसुन इन द गिभन फिगर, D1 भनेको डायमिटर एट द स्मलर इनतिरको डायमिटर मैले D1 माने भने, लार्जर इनतिरको डायमिटर मैले के माने, D2 माने। जहाँ चाहिँ यल भनेको के हो, लेन्थ अफ बार हो। यल भनेको मैले के माने, लेन्थ अफ बारको लेन्थ माने भने ई भनेको यङ मोडुलस अफ द बार, ई भनेको यङ मोडुलस अफ द बार मैले एज्युम गरेँ। अब जाउँ यहाँ, कन्सिडर एन इलिमेन्ट लेन्थ DX, यो इलिमेन्ट लियो भने यो इलिमेन्ट्री लेन्थ DX हो कि होइन, कति डिस्टेन्स भन्दाखेरि यक डिस्टेन्समा, कहाँबाट भन्दाखेरि स्मलर इनबाट भनेको यतापट्टि स्मलर इनबाट यक डिस्टेन्स पर चाहिँ के छ हाम्रो चाहिँ त्यो चाहिँ इलिमेन्ट्री स्ट्रिप चाहिँ छ। अब यहाँ डायमिटर एट अ डिस्टेन्स अफ DX फ्रम द स्मलर इन भनेको यो पर्सन हेर्नु, जसरी हामीले अघि हेर्ने, अब यो पर्सनको डायमिटर चाहिँ हामीलाई यसको डायमिटर हामीलाई नन छ, यतापट्टिको डायमिटर हामीलाई नन छ। अब यहाँ हेर्नु, अघि जसरी हामीले अघिल्लो भिडियो गऱ्यौँ त्यसरी नै हो। अब हेर्नु त, ट्यापरिङ सेक्सन ल ट्यापरिङ यो D1, यहाँको डायमिटर मान्ने 5 मान्यो, डायमिटर 5, यहाँको डायमिटर 10, यहाँ एउटा स्ट्रिप छ अथवा यो ठाउँको हामीलाई के आयो डायमिटर चाहियो। अब कसरी निकाल्ने, जुनको लेन्थ हामीलाई कति गिभन छ 10 गेन लेन्थ छ र स्ट्रिपसम्मको डिस्टेन्स हाम्रो कति गिभन छ 60 गिभन छ। अब यहाँको हामीले चाहिँ निकाल्नु पऱ्यो भने, यहाँको हामीले अब डायमिटर निकाल्नु पऱ्यो भने के गर्ने, 5 + दुइटाको डिफ्रेन्स 10 - 5 डिभाइड बाई लेन्थ भनेको 10 × कति डिस्टेन्स पऱ्यो, यहाँबाट 6 डिस्टेन्स पऱ्यो। यति हिसाब सल्भ गर्नुभयो भने हजुरले चाहिँ यो पर्सनको चाहिँ के पाउनुहुन्छ, ब्रेथ पाउनुहुन्छ। अब यहाँको ब्रेथ निकाल्नु पऱ्यो भने एउटा डिस्टेन्स अफ 3 भनेपछि के गर्नु पऱ्यो, 5 + 10 - 5/10 × 3 ठिक छ। यसरी नै हामीले के हो, यो D1 + D2 - D1/L × X यही हो फर्मुला। D1 + D2 - D1/L × X अहिले के माने, D2 - D1/L मैले के माने, X माने, एज्युम गर्न पाइयो नि। वेयर D2 - D1/L = चेन्ज इन डायमिटर पर युनिट लेन्थ भनेको चेन्ज इन डायमिटर हो, जहाँ चाहिँ मैले के लेट गरेँ भन्दा के लेट गरेँ यहाँ ई। अब एक्सटेन्सन निकाल्नु पऱ्यो, एक्सटेन्सन निकाल्नु भन्दा PL/AE नै हो भनेको PL/AE, पी भनेको कति हो, लोडै हो, इलिमेन्ट्रीको डिस्टेन्स भनेको DX हो, एरिया भनेको π/4। अब डीमा हामीले के राख्नु पऱ्यो, स्ट्रिपको डायमिटर राख्नु पऱ्यो हो, यो पर्सनको हामीले अहिले हामीले यो पर्सनको एक्सटेन्सन निकाल्न लागिरहेको छ भने यो ठाउँको हामीले के निकाल्नु पऱ्यो, डायमिटर राख्नु पऱ्यो भनेको यहाँको डायमिटर भनेको के हो, DX पनि फेरि यो DX होइन, यो लेन्थ DX हो, यो सँगैको DX होइन, यो DX यस्तो बुझ्नु भयो, DX² × E भनेको ई नै भयो, ई
यहाँ पाई बाई फोर डीएक्स को स्क्वायर इंटू ई के फरक यह जो हम स्ट्रिप मानेको छौ हो तो स्ट्रिप को डायमीटर हो न स्मलर इनको डायमीटर हो न लार्जर इनको डायमीटर हो यो भनेको के हो जहाँ स्ट्रिप हामीले एज्युम गरेका छौँ हो त्यो स्ट्रिप भएको ठाउँको चाहिँ के हो यो चाहिँ डायमिटर हो अब भनौँ यो त हामीले इलिमेन्टको यो इलिमेन्टल लेन्थको हामीले एक्सटेन्सन मानेको अब होल होल गिवन बारको अहिले हामीले इलिमेन्टल लेन्थको मानेको हो एक्सटेन्सन अब हामीले होल बारको एक्सटेन्सन निकाल्नको लागि के भन्नुभयो त्यो इलिमेन्टलको लेन्थको एक्सटेन्सन हामीले के भन्नु इन्टिग्रेट गरिदिनु पऱ्यो इन्टिग्रेट भनेको कहाँदेखि कहाँसम्म जिरोदेखि एल हो कि होइन यो जिरो यहाँदेखि यल होलको हामीले एक्सटेन्सन निकाल्नु पऱ्यो नि त्यही भएर हामीले के गर्छौँ जिरोदेखि यलसम्मको लागि के गर्छौँ यसलाई इन्टिग्रेट गरिदिन्छौँ भनेपछि अब यो एक्सटेन्सनलाई हामीले डेल्टा मान्यो भने अब यहाँ के कन्स्ट्यान्ट बाँकी रह्यो अब हेर्नु त यो यहीँ चाहिँ कुरा ठिक छ डिएक्स स्क्वायर हो नि डिएक्स भनेको हामीले कति छ डिएक्स स्क्वायर भनेको ई भनेको डिएक्स भनेको यो डिएक्स डिवान प्लस केएक्स स्क्वायर ई डिवान प्लस केएक्स स्क्वायर भनेको फो फो भनेको यु फो माथि आयो उल्टेर यो फो उल्टेर आउँदाखेरि माथि आयो फो फो भयो पी पी डिएक्स डिएक्स अपन पाई पाई यो डिएक्स भनेको क्याप डिवान प्लस केएक्स स्क्वायर इन्टु ई अब हेर्नु यहाँ अब यहाँ चाहिँ बुझ्नु पऱ्यो मेन भनेको यहाँ बुझ्नु पऱ्यो फो पी बाई पाई ई कन्स्ट्यान्ट यो बाहिर आयो अब हेर्नु है अब वान बाई एक्स स्क्वायर छ भने एक्सको बार माइनस टू लेख्नु पाइन्छ भइसक्यो ई वान बाई डिवान प्लस केएक्स स्क्वायर छ भने के हो डिवान प्लस केएक्सको पावर माइनस टू आयो इजिकल टू अब यसलाई फोपी बाई पाई जस्ता जस्तै छ बाँकी अब यतिलाई हामी के गर्नुपऱ्यो यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्नु पऱ्यो हुँदैन अब यसलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ यहाँ डिएक्स पनि छुट्टी छ यो पोइन्टलाई इन्टिग्रेट गर्दाखेरि के आउँछ अब मैले गरिसकेँ मैले हजुरले नि गर्दाखेरि आउने यहीँ यही नै हो अब यो कन्सटेन्टको माइनस वान बाई के मेरो बाहिर आयो यो माइनस वान बाई के यसको चाहिँ यसको हजुरले गर्दाखेरि आउँछ यही नै आउँछ योभन्दा कम पनि आउँदैन बढी नै आउँदैन हुन्छ वान माइनस वान बाई के आयो अनि यसको इन्टिग्रेसन यहाँ आउँछ यो आउँछ हजुरले ट्राई गर्दा हुन्छ जुन नभए बुझ्नु भएन भने हजुरले एकचोटि आफैले हिसाब गर्नु भने किनकि मैले सर्ट फर्ममा गरेको छु हजुरले आफैले राम्रोसँग गर्नुभयो भने इन्टिग्रेसन चाहिँ आउँछ अब यसलाई इन्टिग्रेट गर्दा आइहाल्यो यसलाई हामीले के इन्टिग्रेट यहाँ आयो अब सुरुमा के गर्छ फो अब यो माइनसलाई यता ल्यायो फोपी फोपी पाई पाई के भनेको हामीले के मानेको के भनेको होइन वान बाई के हो वान बाई के भनेको डी टू माइनस डी वान बाई यल हो यल बाई डी टू माइनस डी वान ई यल यल बाई डी टू माइनस डी वान ठिक छ इन्टु अब यहाँ अब यसलाई के लिमिट राख्नु पऱ्यो सुरुमा क्यापिटल यल राख्ने त्यसपछि के राख्ने यक्स सुरुमा यक्सको ठाउँमा क्यापिटल यल राख्ने त्यसपछि एक्स ठाउँमा जिरो राख्ने क्यापिटल र यल राख्दाखेरि मेरो यो टर्म आयो जिरो राख्दा यो टर्म आयो अब के भयो यो यल्ले यसलाई काट्यो अनि डिवान प्लस डी टू माइनस डी वान भनेको यो प्लस डिवान माइनस डिवान पनि काट्यो भने चाहिँ वान बाई डी टू माग्यो यहाँ चाहिँ वान बाई डी टू माग रह्यो माइनस यहाँ चाहिँ वान बाई डिवान माग्यो रह्यो वान बाई डिवान अगाडिको जस्ताको त्यही छ फोपी यललाई पनि मैले बाहिर जान्दिएँ फोपी यल बाहिर आयो पाई बाहिर आयो अनि वान बाई डी टू माइनस डिवान यो छ अब यसमा मैले माइनस कमन लिएँ यसमा माइनस कमन लिएँ माइनस कमन लिँदाखेरि के भयो यसलाई उल्टाइदिएँ हेर्नु है कस्तो हुन्छ भन्दाखेरि हजुरलाई थाहै छ मैले त्यति सिकाउनु पर्दैन होला ल अब हेर यसमा मैले माइनस कमन लिएँ है अगाडिको माइनस जस्तो हाम्रो माइनस फोपिएल अलि फोपिएल बाई पाई वान बाई डी टू माइनस डी वान अब यहाँ मैले माइनस कमन लिएँ भने अगाडि माइनस कमन लिएँ त वान बाई डी वान माइनस वान बाई डी टू मैले यो लेख्न पाउँछु यो माइनसले माइनस प्लस भन्छ के भयो फोपिएल बाई पाई वान बाई डी टू माइनस डी वान अनि वान बाई डी वान माइनस वान बाई डी टू ई आयो अब यसमा के भने एलसिएम लिने यसमा एलसिएम लिन सकिन्छ यो भनेको के हुन्छ माथि भनेको डी टू माइनस डी वान अपन डी वान डी टू तल चाहिँ ई एलसिएम लिँदा यो आयो आयो कि आएन ए एलसिएम लिँदा यो आयो माथि गएर तलको काटियो भने फोपिएल बाई पाई डी वान डी टू यही नै हाम्रो फाइनल एन्सर यति गरेपछि नेक्स्ट के आयो डेल्टा आयो अहिले हामीले के को निकालेको डेल्टा बारको निकालेको कुन बारको सर्कुलर बारको सर्कुलर हामीले हेर्नु है यसको फिगर पनि यस्तै छ यसको फिगर पनि यस्तै छ यो हाम्रो सर्कुलर बारको ट्यापरिङ सेक्सन हो यो हाम्रो रेक्टेङ्गुलर बारको ट्यापरिङ सेक्सन हो सर्कुलर बारको ट्यापरिङ सेक्सनको डेल्टा यलको भ्यालु यति आउँछ ट्यापरिङ सेक्सनको डेल्टा यलको भ्यालुको आउँछ यति आउँछ भनेको फरक छ नि त रेक्टेङ्गुलर र सर्कुलरमा फरक छ भनेपछि आजको लागि हाम्रो कन्टेन्ट यति नै हो यति गरिसकेपछि हाम्रो यो टाइप्सको निम्बिकल पनि अथवा थ्योरी पनि सकिसकेको छ नेक्स्ट टाइप्सको लिएर हामी चिटिङ उपस्थित हुनेछौँ त्यति समयलाई गुड बाई टेक केयर।